चलचित्र क्षेत्र को विकास विस्तार र प्रबन्धन का लागि चलचित्रकर्मीहरुको अथक प्रयासबाट स्थापित चलचित्र विकास बोर्ड आजबाट 24 वर्ष पूरा गरी 25 वर्षमा प्रवेश गरेको छ। चलचित्र विकास बोर्डको आवश्यकता महसुस गरी चलचित्र विकास बोर्डको स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्नु हुने अग्रजहरुमा मेरो हार्दिक नमन छ। चलचित्र विकास बोर्ड को स्थापना को लागि महत्वपूर्ण भूमिका खेल्ने अग्रज व्यक्ति तो मैले मेरो अगाडि नै देखेको छु। आदरणीय वरिष्ठ निर्देशक लक्ष्मीनाथ शर्मा दाजु, यसै गरी आदरणीय वरिष्ठ गीतकार गायक चलचित्र निर्माता डाक्टर भोला रिजाल दाजु, यसै गरी आदरणीय नेपाली चलचित्रको आमा, हामी सबैको आमा भुवन दिदी र हामी सबैको दिजु वसुन्धरा दिजु र अफकोर्स चैत्य दिजु, यहाँ चलचित्र विकास बोर्ड हामीलाई चाहिन्छ चलचित्र कलाकारहरूको संरक्षणको लागि भनेर चलचित्र विकास बोर्डको गठन गर्नको लागि अग्रगामी भूमिका खेलिदिनु भएर विकास बोर्डको आजकै हो दिनसम्म हामी पुगेका छौँ। यसका लागि हजुरहरूप्रति हामी सम्पूर्ण कलाकर्मीहरू नमन गर्न चाहन्छौँ। चलचित्र विकास बोर्डलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने तपाईँ हामी सम्पूर्ण चलचित्रकर्मी, सरकारवाला, सङ्घ संस्था, हाम्रो अभिभावकीय निकाय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लगायत नेपाल सरकारलाई हामी हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। चलचित्र विकास बोर्डलाई यहाँसम्म ल्याइ पुर्याउने नेतृत्व गर्नुहुने पूर्व अध्यक्ष तथा सदस्यहरूलाई सम्झना गर्न चाहन्छु। यहाँहरूको पश्चात र मार्ग निर्देशनलाई पछ्याउँदै बोर्डको नेतृत्वको म अन्तिम चरणमा छु। म बोर्डमा नरहे पनि चलचित्र क्षेत्रको हक हितको लागि सदैव समर्पित रहने नै छु। आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रयत्न गर्नेछु। म यही मञ्चबाट माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू समक्ष निवेदन गर्न चाहन्छु, हजुरहरूकै पालामा यो चलचित्र ऐन अवश्य पास हुन्छ भन्नेमा म विश्वस्त छु। मेरो कार्यकालमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशन बमोजिम बोर्डले प्रविधिलाई सँगै लिएर गएको छ। चलचित्रकर्मीहरूको क्युआर कोड निर्माण, वाकाटकीको प्रयोग, एलइडी स्क्रिन लगायत सञ्चार तथा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गरेको छु। चलचित्र छायाङ्कन स्टुडियो निर्माण प्रक्रिया अघि बढेको छ। चलचित्रकर्मीहरूको अभिलेख राख्ने कार्य सुरु गरेको छु। बक्स अफिस प्रणालीको स्तरोन्नत उन्नत गरिएको छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सहभागी चलचित्रकर्मीहरूलाई प्रोत्साहन गरिएको छ। चलचित्र ऐनको मस्यौदा मन्त्रालय पठाइएको छ। विदेशमा नेपाली चलचित्रको बजारको लागि बोर्डले विविध कार्यक्रमहरू आयोजना गरि नै रहेको छ। नीतिगत पहल समेत गरिएको छ। विश्वको विभिन्न देशमा आयोजना हुने महोत्सव तथा अवार्डमा नेपाली चलचित्रको प्रतिनिधित्व गराउने र त्यस्तो चलचित्रलाई अनुदान तथा प्रचार प्रसारण सहयोग गर्ने प्रक्रिया सुरु भएको छ। विदेशमा नेपाली चलचित्रको विकास र प्रवर्धनका लागि विशेष दूत नियुक्त गर्ने पहल सुरु भएको छ। चलचित्र सम्बन्ध विभिन्न सङ्घ संस्था र चलचित्रका गतिविधिजन्य कार्यक्रमको सहकार्यलाई बढावा दिइएको छ। बोर्डले प्राविधिक पक्ष र अन्य विविध विषयका कार्यशाला आयोजना गर्दै आएको छ। हल व्यवसायीहरूको समस्या समाधानको लागि पनि बोर्डले नीतिगत पहल लिएको छ। प्रदेश सरकारसँग समन्वय गरी स्थानीय मनोरञ्जन कर घटाउने, हललाई आर्थिक सहायता अनुदान दिने लगायतका विषयमा प्रक्रियागत काम सुरु भएको छ। काभ्रेमा इन्डोर स्टुडियो निर्माण गर्न बोर्डले आफ्नै नाममा जग्गा प्राप्त गरिसकेको छ। स्टोरी ब्याङ्क मार्फत प्रतिभा र मौलिक कथाहरूको खोजी गर्ने, प्रोत्साहन गर्ने र स्क्रिप्टलाई
स्क्रिप्टलाई स्क्रिप्ट पुरस्कारले अझ प्रभावकारी बनाइएको छ। यद्यपि चलचित्र उद्योग अझै धेरै समस्याहरू यद्यपि चलचित्र उद्योगमा अझै धेरै समस्याहरू बाँकी नै छ। ती समस्याहरू समाधान गर्न बोर्ड लागिपरेकै छ। अधिकांश समस्या चलचित्र विधेयक आउने बित्तिकै सम्बोधन हुनेछ। यसमा चलचित्र विकास बोर्डको श्वेतताको माग पनि हामीले राखेका छौँ। आज मैले भन्नै पर्ने कुरा म बोर्डमा आएदेखि केही ठुला र उल्लेखनीय काम नदेखिए तापनि तर बोर्डको क्षमता अवस्था र अधिकारले भएसम्म बोर्डको लागि राम्रै सकारात्मक र नेपाली चलचित्र उद्योगको विकासको लागि मात्रै काम गरेको छु। चलचित्र क्षेत्रको अभिभावक निकाय चलचित्र विकास बोर्डको वार्षिकोत्सव अवसरमा आज यस कार्यक्रममा पुरस्कृत सम्मानित हुनुहुने सम्पूर्ण हार्दिकलाई म बधाई दिन चाहन्छु। सम्पूर्णमा म हार्दिक बधाई दिन चाहन्छु। आजको यस कार्यक्रममा प्रकाशित सामग्रीहरूले निरन्तरता पाउन् त्यसलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको समारोहमा प्रमुख अतिथ्यता ग्रहण गरी यस कार्यक्रमको गरिमा र नेपाली चलचित्र क्षेत्रको समुन्नतिमा प्रेरणादायी भूमिकाका साथै चलचित्र विकास बोर्डका हरेक कार्यक्रममा मार्गदर्शन गर्नुहुने माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू तथा श्रीमान सचिवज्यूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै अन्य उपस्थित सबै महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस क्षेत्रमा संलग्न सबैको सम्पूर्ण योगदान रहेको हुँदा म सबै चलचित्र कर्मी हरूप्रति पनि सम्मान प्रकट गर्दछु। चलचित्र क्षेत्रको विकासका लागि अब रात्र खटिनु हुने चलचित्र विकास बोर्डका पदाधिकारी र सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु।